एसिसी प्रिमियर कप नजिक आउँदा नेपाली राष्ट्रिय टोलीको एउटा बलियो टोलीको घोषणा हुन जरुरी छ। प्रिमियर कप उपाधि जित्न र एसिया कप खेल्नको लागि यी खतरनाक खेलाडीहरू हुनेछन्। दर्शकबिनहरू, नेपाली क्रिकेटलाई मन पराउनु हुन्छ भने यो भिडियोलाई अवश्य पनि लाइक ठोक्नुहोला र पुरा समाचार हेर्नको लागि अन्तसम्म बनिराख्नुहोला। नेपालले पाकिस्तानमा हुने एसिया कप सहभागी हुनको लागि अहिले नेपालले एसिसी प्रिमियर कपको विजेता हुनुपर्नेछ। अहिलेको अवस्थामा विरोधी टिमहरू युएई, ओमान र हङकङ बलियो टिम रहेका छन्। तर नेपालले आफ्नो घरेलु मैदानको फाइदा उठाउँदै एसिया कप खेल्ने दाउमा रहेको छ। सबै राष्ट्रका टोलीहरूले आआफ्नो बलियो टोलीहरूको घोषणा गरिसकेका छन्। कुरा आउँछ नेपाली राष्ट्रिय टोलीको जुन विश्वकप क्रिकेट लिग 2 सर हुने वा कुनै फेर बदल हुनेछ। दर्शकबिनहरू, नेपाली राष्ट्रिय टोलीमा यी बलिया खेलाडी राख्दा आगामी खेलहरूमा फेर बदलको आवश्यक रहेको छैनन्। कुशल भुर्तेल, आसिफ शेख, विकेट किपर ज्ञानेन्द्र मल्ल, रोहित कुमार पौडेल कप्तान, आरिफ शेख, सन्दीप लामिछाने, ललित राज भन्सी, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, गुलशन झा, सोमपाल कामी, करण केसी, भीम सार्की, कमल सिंह एरी, देव खनाल, अर्जुन साउथ, प्रतीश जीसी, सुदीप जोरा, सूर्य तामाङ, किशोर महतो र श्याम ढकाल रहेका छन्। दर्शकबिनहरू, यी खेलाडीहरूमा देव खनालको आगमनसँगै सेकेन्ड डाउनमा ज्ञानेन्द्र मल्ल वा देव खनाल खेल्ने हो बारेमा चासोको विषय बनेको छ। यसै गरेर अर्को ब्याट्सम्यान र किपिङ गर्ने अर्जुन साउथ पनि प्लेनिङ 11 पर्न सम्भावना भने कम देखिएको छ। यसै गरेर बलरहरूमा कमल सिंह एरीको सम्भावना पनि निकै कम रहेको छ। अर्का बलर प्रतीश जीसीको पछिल्लो खेल हेर्दा उनी 50-50 चान्स रहेको छ। मलेसिया विरुद्ध बलियो टोली क्यान नेपाली क्रिकेटका कप्तान र मुख्य प्रशिक्षकको सहमतिमा अवश्य पनि बलियो टिम घोषणा गर्न बाँकी रहेको छ। दर्शकबिनहरू, आज कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। आजको भिडियो यति नै हवस् त। नमस्कार, बाई बाई।